नमस्कार, हाम्रो बुनाई च्यानलमा आज पनि म हजुरहरूलाई स्वदेशी नभएर विदेशी चर्चित टोपीको डिजाइन सेयर गर्दैछु। यो फेमस फेन्सी टोपी डिजाइन हो र आजको भिडियोमा हजुरहरूसँग यही फेमस फेन्सी डिजाइन टोपी सेयर गर्दैछु। यो भने भर्खर बुनाई सिक्दै गर्नुभएकोले पनि सजिलैसँग बनाउन सक्नुहुनेछ। म यस भिडियोमा स्टेप बाई स्टेप बताएकी छु, जसले गर्दा हजुरहरूले सजिलैसँग बनाउन सक्नुहुनेछ। र अहिलेसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मसँग जोडिनको लागि सब्स्क्राइब गर्नुहोला। सँगै रहेको बेल आइकन क्लिक गरेर अलमा क्लिक गर्न नबिर्सिनुहोला, जसले गर्दा आउने भिडियोहरू हजुरहरूलाई सजिलैसँग मिल्नेछ। आउनुहोस् सुरु गरौँ कसरी बनाउनु पर्छ। यसमा भने मैले 84 घर लिँदैछु, 8 नम्बरको काँटीको प्रयोग गर्दैछु र मोटोवाला धागोको प्रयोग गर्दैछु। यो टोपी भने 100 ग्राम धागोले सजिलैसँग बन्छ। र हेर्नुहोस्, यसमा भने 1 घर उल्टा 1 घर सुल्टा अर्थात् 1 बाई 1 को रिप डिजाइन बुन्नु पर्ने हुन्छ। रो 1 मा यसरी नै सबै घर बुन्नु होला। 1 घर उल्टा 1 घर सुल्टा बुन्दै यही कुरा रिपिट गर्दै बुन्नु पर्ने हुन्छ लास्टसम्म। रो 1 मा 1 घर उल्टा धागो पछाडि 1 घर सुल्टा, धागो आफूतिर 1 घर उल्टा, धागो पछाडि 1 घर सुल्टा लास्टको भन्दा। अब लास्टको घर उल्टा। अब हेर्नुहोस्, सुल्टे साइडबाट पहिलो घर सुल्टे साइडबाट नबुनिकन निकाल्ने, यो गाँठो छ यसलाई उल्टे बुन्ने। अब हेर्नुहोस्, यो सुल्टे छ यसलाई सुल्टे बुन्ने। यही कुरा रिपिट गर्दै बुन्नु पर्ने हुन्छ। 1 इन्च बराबर 5 घर लिएकी छु म। यसरी नाप्न सकिन्छ। हजुरले कुनै पनि साइजको यसरी नापेर बनाउन सक्नुहुनेछ। यो टाउकाको गोलाइ अनुसारको हुनेछ। यो 16 देखि 16.5 इन्च छ र यसरी टाउकाको गोलाइ नाप्नु पर्ने हुन्छ। अर्थात् निरादेखि गुच्चुकसम्मको गोलाइ लिनु होला र यसरी घर हालेर बनाउनु होला। साइज अनुसार सिधाबाट र उल्टेबाट यही कुरा रिपिट गर्दै बुन्नु पर्ने हुन्छ। यो निकै फ्लेक्सिबल हुन्छ, त्यसैले 17 इन्चीदेखि 17.5 इन्ची टाउकाको गोलाइ हुनेहरूलाई पनि आरामले मिल्छ। यही कुरा रिपिट गर्दै बनाउनु होला। अब म यही कुरा रिपिट गर्दै 6 रो बुन्ने छु। यहाँ मेरो 6 रो पुरा भइसकेको छ। रो कसरी गर्ने, रो के हो, म यस विषयमा पनि हजुरहरूसँग छलफल गर्दैछु। रो भनेको 1 काँटी बराबरलाई 1 रो भनिन्छ, अर्थात् 1 काँटी बुनेर सकाउँदा 1 रो हुन्छ। अब गर्ने 1 2 3 4 5 6, यो 6 रो भयो। अर्थात् त्यसमा 3 पटक उल्टेबाट र 3 पटक सुल्टेबाट बुनिसकेपछि 6 रो पुरा भएको छ। अब रो 7 पहिलो घर नबुनिकन निकाल्ने, सबै घरहरू सुल्टे सुल्टे बुन्ने। यही कुरा रिपिट गर्नु होला। सबै घरहरू सुल्टे सुल्टे बुन्नु होला। यसरी सबै घर सुल्टे सुल्टे बुनिसकेकी छु म र अन्तिममा पनि आइसकेकी छु। अन्तिमको घर चाहिँ उल्टा बुन्नु होला यसरी। अब रो 8 पहिलो घर नबुनिकन निकाल्ने, यसरी निकाल्नु होला अनि सबै घरहरू सुल्टे सुल्टे बुन्नु होला। यसरी सबै घरहरू सुल्टे सुल्टे यही कुरा रिपिट गर्दै बुन्नु पर्ने हुन्छ। सबै घर सुल्टे सुल्टे बुनेर उल्टे साइड पुरा गर्नु होला। यो सुल्टे साइड हो र यसरी डिजाइन बनेर आउँछ दुवै साइड। यो धागो भने मैले एकचोटि प्रयोग गरिसकेको हो, त्यसैले यसरी गाँठो आएको छ। र जति पनि हजुरहरूसँग यसरी जोडाइ आएको छ यसलाई चाहिँ उल्टे साइड यसरी राखेर बुन्नु होला, जसले गर्दा सुल्टे साइड फिनिसिङ देखियोस्। यसरी अब हेर्नुहोस्, यसको सुल्टे साइड पहिलो घर नबुनिकन निकाल्ने। अब फेरि सबै घरहरू सुल्टे सुल्टे बुन्ने। यसरी सबै घरहरू सुल्टे सुल्टे बुन्नु होला। यही कुरा रिपिट गर्दै सुल्टे साइड अनि उल्टे साइड दुवै साइडबाट सुल्टे सुल्टे बुन्नु पर्ने हुन्छ। र यो रो 9 हो, सुल्टे साइड। यसरी सबै घरहरू सुल्टे सुल्टे बुनेर लास्टको घर चाहिँ उल्टे बुन्नु होला। यसरी रो 10 उल्टे साइड। उल्टे साइडमा पनि सबै हामीले यसरी नै सुल्टे सुल्टे बुन्नेछौँ। अर्थात् यसरी हामीले सुल्टे सुल्टे बुनेर यो टोपी बनाउनु पर्ने हुन्छ। लास्टको घर चाहिँ उल्टे यसरी बनाउनु होला। यही कुरा रिपिट गर्दै मैले यति बुनिसकेकी छु। यसमा हजुरहरूले बढाउन सक्नुहुनेछ। यहाँ भने हाम्रो 32 रो छ, रो 33 सुल्टे साइडबाट। अब यसको घटाइ सुरु गर्नुपर्ने हुन्छ। यो ठुलो बनाउन चाहे हजुरहरूले अझै बुन्न सक्नुहुनेछ र यसको माथि घटाइ गर्न सक्नुहुनेछ।
घटाइ गर्नको लागि 10 घर चाहिँ सुल्टे सुल्टे बुन्नु होला। 10 घर सुल्टे सुल्टे बुनिसकेपछि 2 घर 2 को 1। अब फेरि 8 घर सुल्टे सुल्टे बुन्ने। 1 2 3 4 5 6 7 8 9 10 10 बुनिसकेपछि 2 घर 2 को 1। 1 2 3 4 5 6 7 र यो 8 फेरि 2 घर 2 को 1 फेरि 8 घर 1 2 3 4 5 6 7 8 फेरि 2 घर 2 को 1 फेरि 8 घर 1 2 3 4 5 6 7 8 फेरि 2 घर 2 को 1 फेरि 8 घर 1 2 3 4 5 6 7 8 फेरि 2 घर 2 को 1 फेरि 8 घर 1 2 3 4 5 6 7 8 2 घर 2 को 1 फेरि 8 घर 1 2 3 4 5 6 7 8 2 घर 2 को 1 फेरि 8 घर 1 2 3 4 5 6 7 8 फेरि 2 घर 2 को 1 2 घर बाँकी छ। 1 घर चाहिँ सुल्टे बुन्ने। लास्टको घर चाहिँ म उल्टे बुनिरहेकी छु। त्यसरी यसलाई उल्टे बुन्ने। पहिलो घर नबुनिकन निकाल्ने। यसमा भने सबै घरहरू सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ। यो उल्टे साइड हो यसको। उल्टे साइडमा सबै घरहरू यसरी सुल्टे सुल्टे बुन्ने। अन्तिमको घरलाई चाहिँ उल्टे यसरी बुन्नु होला। अब हेर्नुस् यसको माथि 8 घर बुन्नुपर्ने हुन्छ सुल्टे सुल्टे। अघिल्लो सुल्टे राउन्डमा हामीले यहाँ 10 घर बुनेका थियौँ भने अहिले 10 मा 2 घटाएर 8 मात्रै बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 अनि फेरि 2 घर 2 को 1 फेरि 6 घर बुन्ने। 1 2 3 4 5 6 2 घर 2 को 1 यसरी बुन्नुपर्ने हुन्छ। अब फेरि 6 घर 1 2 3 4 5 6 2 घर 2 को 1 यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 2 घर 2 को 1 1 घर सुल्टे। लास्टको 1 घर चाहिँ उल्टे यसरी बुन्नु होला। अब यसको उल्टे साइडमा पहिलो घर नबुनिकन निकाल्ने। सबै घरहरू सुल्टे सुल्टे बुन्ने। उल्टे साइडमा सबै घरहरू सुल्टे सुल्टे सबै घरहरू यसरी सुल्टे सुल्टे बुन्ने। अब हेर्नुस् यो राउन्डमा भने हामीले 6 घर बुन्नुपर्ने हुन्छ। यसरी 6 घर सुल्टे सुल्टे बुन्नु होला। अघिल्लो राउन्डमा 10 बुन्यौँ फेरि 8 फेरि अहिले 6 बुन्दैछौँ। यसरी 2 घर घटाउँदै बुन्नु होला। 2 घर 2 को 1 अब हेर्नुस् यहाँ फेरि 1 2 3 4 4 घर बुन्ने। 2 घर 2 को 1 यसरी बुन्नुपर्ने हुन्छ। बाँकीमा 1 2 3 4 2 घर 2 को 1 फेरि 1 2 3 4 2 घर 2 को 1 फेरि लास्टमा 2 घर 2 को 1
लास्टको एक घरलाई चाहिँ उल्टे यसरी बुन्नु होला। अब यसको उल्टे साइडमा सबै घरहरू सुल्टे सुल्टे। अब यसको सुल्टे साइडबाट एक घर बुन्ने, दुई घर दुईको एक घर बुन्ने, दुई घर दुईको एक, यसरी बुन्नु होला सुल्टे साइडबाट। यही कुरा रिपिट गर्दै अन्तिमसम्म बुन्नु पर्ने हुन्छ। एक बुन्ने, दुई घर दुईको एक, यसरी बुन्नु होला। अब हेर्नुस् यसको उल्टे साइडमा पहिलो घर नबुनिकन निकाली सबै घरहरू सुल्टे सुल्टे बुन्नु पर्ने हुन्छ। यसरी बुन्नु होला। अब लास्टको घर चाहिँ उल्टा यसरी। अब फेरि हेर्नुस् यसको सुल्टे साइड दुई घर दुईको एक, फेरि दुई घर दुईको एक, फेरि दुई घर दुईको एक, यही कुरा रिपिट गर्दै बुन्नु पर्ने हुन्छ। पुरै घर दुई घर दुईको एक, दुई घर दुईको एक, लास्टमा पनि दुई घर बाँकी छ, यसलाई पनि दुईको एक, यसरी बुन्नु होला। अब हाम्रो यो यस्तो बनेर रेडी भएको छ। अब भने हामीले यो धागोमा चढाउनु पर्ने हुन्छ। यसरी लपेट्नु होला काठीमा, अनि सबै घरहरू एक एक गर्दै यसरी चढाउने। सबै घरहरू यसरी नै चढाउनु होला। अब हेर्नुस् थोरै तान्नुहोस् यसलाई। यसरी र सिलाउन सक्नुहुनेछ यही धागोले, त्यसैले थोरै लामो तान्नु होला। अब मैले यो धागो काट्दैछु। यसरी धागो काटिसकेपछि यो धागोलाई चाहिँ यसरी तान्ने। अब यो हाम्रो यस्तो बनेको छ। यहाँ फुर्को लगाउन पनि सकिन्छ, तर यो फुर्को नलागै राम्रो देखिने भएकोले मैले यसमा फुर्को लगाउँदिनँ। अब हेर्नुस् यसलाई यसरी फर्काउने, यसलाई उल्टे साइड फर्काउनु होला। अब उल्टे साइड फर्काइसकेपछि थोरै कस्नु होला उल्टे साइडमा र सिलाउने। यसरी सिलाउनु होला। यसको माथिल्लो भाग होल नरहोस् भन्नको लागि सिलाउनु पर्ने हुन्छ। यसरी नट लगाउँदै सिलाउनु पर्ने हुन्छ। अब यो सिलाइसकेपछि यो साइडलाई हामीले जोड्नु पर्ने हुन्छ। मेरो यो गाँठोवाला आएको छ, यो मैले सबै काट्दैछु। अब हेर्नुस् यसरी सिलाउनु पर्ने हुन्छ। यो साइडको एउटा र यो साइडको दुईटा घर लिएर सिलाउने। फेरि हेर्नुस् यो साइडको दुईटा र यो साइडको एउटा, यसरी लिएर सिलाउनु पर्ने हुन्छ। सबै हामीले यही कुरा रिपिट गर्दै सिलाउनु पर्ने हुन्छ बोर्डरसम्म। यसरी सिलाउँदै बोर्डरको लास्टमा आइसकेकी छु। अब हेर्नुस् यहाँ पनि यही कुरा रिपिट गर्दै सिलाउनु पर्ने हुन्छ। यो साइडको दुईटा, यो साइडको एउटा लिएर। अब सिलाइसकेपछि यहाँ यसरी नट लगाउने, जसले गर्दा नफुस्कियोस्। अब एक दुईचोटि नट लगाउन सक्नुहुनेछ। यो नट लगाइसकेपछि मैले यो धागो कट गर्दैछु। अब हेर्नुस् यो यस्तो बनेर रेडी भएको छ। यो उल्टे साइड हो यसको। अब यसको सुल्टे साइडबाट
यो हाम्रो यस्तो बनेर रेडी भइसकेको छ। अब हामीले यसमा यसरी यसको अनुहार बनाउनु पर्ने हुन्छ। यसरी दुईटा बनाउनु पर्ने हुन्छ। यो अर्को म कसरी बनाउने हजुरहरूलाई देखाउँदै छु। एउटै तरिका हो दुईटै बनाउने। यसको लागि 10 घर बनाउने, पहिलो घर नबनिकन निकाल्ने र सबै घरहरू सुल्टे सुल्टे बुन्ने रो 1 हो। यो रो 1 मा सबै यसरी नै बुन्नु होला। लास्टको घर पनि म सिधा बुन्दै छु, यसरी बुन्नु होला। अब रो 2 अर्थात् दोस्रो काटी पहिलो घर नबनिकन निकाल्ने, उल्टे साइडबाट निकाल्दै छु म र सबै घर सुल्टे सुल्टे बुन्ने, यसरी बुन्नु होला। अन्तिमको घरलाई चाहिँ उल्टे बुन्नु पर्ने हुन्छ यसरी। अब यो अन्तिम घरलाई उल्टे बुनेको कारण देखाउँदै छु म। अब हेर्नुस्, यो उल्टे बुनेको हुँदा यो सुल्टेबाट यसरी नबुनिकिने निकाल्न मिल्छ, जसले गर्दा कपाल बाटेको जस्तो डिजाइन आउँछ। अब हेर्नुस्, रो 3 मा हामीले सबै घरहरू सुल्टे बुन्नु पर्ने हुन्छ। यसै गरी हामीले रो 12 सम्म यही कुरा रिपिट गर्दै बुन्नु पर्ने हुन्छ, अर्थात् 10 घर सबै सुल्टे सुल्टे बुन्नु पर्ने हुन्छ। रो 12 सम्म यही कुरा रिपिट गर्दै रो 12 सम्म बुन्नु होला। लास्टको घर चाहिँ उल्टे, यही कुरा रिपिट गर्दै। अब हेर्नुस्, म यो रो 12 बनाउने छु, अर्थात् एक काटी बराबर एक रो हुन्छ। यसै गरी 1 2 3 4 5 6 7 8 9 10 11 12 रो पुरा भइसकेको छ। एक काटी बराबर एक रो म बताइसकेकी छु हजुरलाई। यसरी हामीले 12 रो बुन्नुपर्ने हुन्छ। रो 13 पहिलो घर नबनिकन निकाल्ने, अब एक घर बढाउने, यसरी काटीमा चढाउनु होला अनि सिधा बुन्ने, यसरी घर बढाउने। 1 2 3 4 5 6 यसरी घर बढाइसकेपछि 6 घर बुन्ने। यहाँ घर बढायौँ 1 2 3 4 5 6 अनि 2 घर 2 को 1 घर सुल्टे, यसरी बुन्नु होला। अब यसको उल्टे साइड पहिलो घर नबनिकन निकाल्ने, रो 14 हो यो, उल्टे साइड यसरी सबै घरहरू सुल्टे सुल्टे बुन्ने। अन्तिमको घर चाहिँ उल्टे बुन्ने, यसरी बुन्नु होला। अब हेर्नुस्, यसको सुल्टे साइड पहिलो घर नबनिकन निकाल्ने, फेरि एक घर बढाउने, यो रो 15 हो र हामीले फेरि यसरी 6 घर सुल्टे सुल्टे बुन्ने। घर सुल्टे सुल्टे बुनिसकेपछि 2 घर 2 को 1 लास्टको घर सुल्टे, यसरी बुन्नु होला। उल्टे साइडबाट नबनिकन निकाल्ने, रो 16 हो यो र 16 मा सबै घरहरू सुल्टे सुल्टे बुन्ने। अन्तिमको एक घर चाहिँ उल्टे बुन्ने, यसरी बुन्नु होला उल्टे साइड। अब फेरि यसको सुल्टे साइड रो 17 मा रो 15 जसरी बनायो त्यसरी बनाउनु पर्ने हुन्छ, अर्थात् एक घर बढाउने, फेरि 6 घर बुन्ने। 1 2 3 4 5 6 2 घर 2 को 1 घर सुल्टे, यसरी बुन्नु होला। अब उल्टे साइड रो 18 यसमा हामी 9 घर सुल्टे बुन्ने, एक घर उल्टे बुन्ने, अर्थात् मैले जसरी बुनेकी छु त्यही कुरालाई रिपिट गर्नु होला उल्टे साइडमा, यसरी उल्टे। अन्तिमको घर उल्टे बुनिसकेपछि रो 19 यसमा हामीले रो 17 जसरी बनायो त्यसरी नै बनाउनु पर्ने हुन्छ, अर्थात् एक घर बढाउने, 6 घर सुल्टे, 2 घर 2 को 1 घर सुल्टा, यसरी बुन्नु होला। अब यसको उल्टे साइड रो 20 मा हामीले 9 घर बुन्नु पर्ने हुन्छ सुल्टे, अनि लास्टको एक घर उल्टा, यसरी बुन्नु होला। अब यसको सुल्टे साइड रो 21 मा ध्यान दिएर हेर्नु होला।
यहाँ मैले 2 घर बढाउँदै छु यसरी घर हालेर। अब हेर्नुस् यो घर हालेकोलाई दुवै घरलाई सुल्टे बुन्ने। फेरि 1 2 3 4 5 6 7 बुनिसकेपछि 2 घर 2 को 1 घर सुल्टा यसरी बुन्नु होला। रो 22 मा 10 घर सुल्टा 1 घर उल्टा यसरी बुन्नु होला। अन्तिमको घर चाहिँ उल्टा यसरी। रो 23 पहिलो घर नबनिकन निकाल्ने। फेरि 2 3 4 5 6 7 8 2 घर 2 को 1 अन्तिमको घर सुल्टा यसरी बुन्नु होला। अब यसको उल्टे साइड रो 24 पहिलो घर नबनिकन निकाल्ने र सबै घरहरू सुल्टे सुल्टे बुन्ने। अन्तिमको घर चाहिँ उल्टा। रो 25 7 घर बुन्ने। 2 घर 2 को 1 घर सुल्टे यसरी बुन्नु होला। उल्टे साइड पहिलो घर नबनिकन निकाल्ने। फेरि 8 घर बुन्ने। लास्टको 1 घरलाई उल्टे। रो 27 पहिलो घर नबनिकन निकाल्ने। 2 3 4 घर सुल्टे। 2 घर 2 को 1 फेरि 2 घर 2 को 1 लास्टको 1 घर सुल्टे यसरी बनाउनु होला। रो 28 यसमा हामीले सबै घरहरू बन्द गर्नुपर्ने हुन्छ। 1 घर बुन्ने पछाडिको घर चढाउने। फेरि 1 घर बुन्ने पछाडिको घर चढाउने यसरी सबै घरहरू बन्द गर्नुपर्ने हुन्छ। यसरी बनाउनु होला। यही कुरा रिपिट गर्दै एउटै साइजको 2टा बनाउनु पर्ने हुन्छ। यो धागो चाहिँ थोरै लामो राखेर काट्नु पर्ने हुन्छ सिलाउनको लागि। यसरी 2टा बनाउनु होला। मसित पनि यो मोटो धागो सकिएको रहेछ, मैले पहिला पनि युज गरेकी थिएँ त्यसैले। अब हेर्नुहोस् मसित यो टुप्पोलाइको धागो डबल गरेर लिँदैछु। यो 100 ग्राम धागोले पुग्छ र यो तपाईसित छैन भने यो 3 पलाइको धागो डबल गरेर पनि बुन्न सक्नुहुनेछ। 3 घर बनाउने। पहिलो घर नबनिकन निकाल्ने। 1 घर सुल्टा फेरि 1 घर सुल्टा यसरी। रो 2 पहिलो घर नबनिकन निकाल्ने र 3 घर सुल्टा बुन्ने। रो 3 पहिलो घर नबनिकन निकाल्ने। 1 घर बढाउने। धागो पछाडि 1 घर सुल्टा बीचको घर सुल्टा फेरि 1 घर बढाउने फेरि अन्तिमको घर सुल्टा यसरी बुन्ने। पहिलो घर नबनिकन निकाल्ने। धागो पछाडि 2 3 4 5 घर लास्टको चाहिँ उल्टे बुन्नु होला। पहिलो घर नबनिकन निकाल्ने। 1 घर बढाउने। रो 4 हो यो सुल्टे साइड। अब फेरि 1 2 3 फेरि 1 घर बढाउने लास्टको 1 घर सुल्टे यसरी बुन्नु होला। अब यसको उल्टे साइड रो 6 पहिलो घर नबनिकन निकाल्ने। फेरि यसरी सबै घरहरू सुल्टे सुल्टे बुन्ने। अन्तिमको 1 घर चाहिँ उल्टे बुन्नु होला। अब यसको सुल्टे साइड 1 घर नबनिकन निकाल्ने। 1 घर बढाउने फेरि 5 घर सुल्टे बुन्ने फेरि 1 घर बढाउने फेरि अन्तिमको 1 घर सुल्टा यसरी बुन्नु होला। रो 7 रो 8 उल्टे साइड। रो 9 रो 10 एउटै कुरा रिपिट गर्दै बुन्नु पर्ने हुन्छ। 9 घर छ 9 घरमा यसरी बुन्नु होला। यो उल्टे साइड भएकोले लास्ट घर उल्टे यसरी बुन्दै आएका छौँ हामी। रो 9 यसमा पनि सबै घरहरू सुल्टे सुल्टे बुन्ने सुल्टे साइड हो यो।
रो 10 उल्टे साइड पहिलो घर नबनिकन निकाल्ने उल्टे साइडबाट निकाल्दैछु म र सबै घरहरू सुल्टे सुल्टे बुन्ने अन्तिमको एक घरलाई चाहिँ उल्टे बुन्ने यसरी बुन्नु होला। सुरुदेखि नै हामी यसरी नै बुन्दै आएका छौं र एक घर बढाउने 7 घर बुन्ने एक घर बढाउने लास्टको एक घर सुल्टे यसरी बुन्नु होला। अब फेरि रो 12 रो 13 रो 14 एउटै कुरा रिपिट गर्नुपर्ने हुन्छ। रो 12 सकिसकेको छ रो 13 सुल्टे साइड सबै सुल्टे सुल्टे रो 14 उल्टे साइड पहिलो घर नबनिकन निकाल्ने उल्टे साइडबाट सबै घरहरू सुल्टे सुल्टे बुन्ने अन्तिमको घर चाहिँ उल्टे बुन्ने यसरी बुन्नु होला उल्टे साइडमा। रो 15 पहिलो घर नबनिकन निकाल्ने एक घर बढाउने फेरि बीचका घर 9 घर छन् यसलाई सुल्टे सुल्टे बुन्ने एक घर बढाउने लास्टको एक घर सुल्टा यसको उल्टे साइड पहिलो घर नबनिकन निकाल्ने फेरि सबै घर सुल्टे सुल्टे बुन्ने यसरी हामीले रो 16 रो 17 रो 18 बुन्ने छौं। लास्टको घरलाई चाहिँ उल्टे बुन्न नबिर्सिनु होला उल्टे साइडबाट सुल्टे साइडबाट नबनिकन निकाल्ने र सबै घरहरू सुल्टे सुल्टे बुन्ने यसरी रो 18 सबै घरहरू सुल्टे सुल्टे बुन्ने लास्टको घर चाहिँ उल्टा। अब हेर्नुस् रो 19 पहिलो घर नबनिकन निकाल्ने एक घर बढाउने 11 घर सुल्टे बुन्ने एक घर बढाउने 11 घर बुनिसकेपछि अन्तिमको एक घर सुल्टा यसरी बुन्नु होला। यति बुनिसकेपछि रो 20 रो 21 रो 22 रो 23 एउटै कुरा रिपिट गर्नुपर्ने हुन्छ। यहाँ 15 घर छ यसरी बुन्नु होला। एक रो बराबर एक काँटी हुन्छ यसरी रो 20 बुन्ने रो 21 सुल्टे साइड यसमा पनि सबै घरहरू बुन्ने घर बढाउनु पर्दैन यो सुल्टे साइड हो। यसरी यही कुरा रिपिट गर्दै हामीले 23 रो पुरा गर्नुपर्ने हुन्छ अर्थात् रो 20 बाट रो 21 रो 22 रो 23 सम्म एउटै कुरा रिपिट गर्दै बुन्ने। रो 23 पुरा गरिसकेपछि अब रो 24 यसको उल्टे साइड पहिलो घर नबनिकन निकाल्ने उल्टे साइडबाट नबनिकन निकाल्दैछु धागो पछाडि यसरी एक घर बुन्ने पछाडिको घर चढाउने फेरि एक घर बुन्ने पछाडिको घर चढाउने यही कुरा रिपिट गर्दै सबै घरहरू बन्द गर्नुपर्ने हुन्छ। यसरी सबै घरहरू बन्द गर्नु होला। यसरी बन्द गरिसकेकी छु मैले र यो कानको सेप बनेर रेडी भइसकेको छ। यस्तै दुईटा बनाउनु पर्ने हुन्छ यही सेपको मैले पनि यो दुईटा बनाइसकेकी छु। बुनेको धागो चाहिँ लक गर्नु होला जसले गर्दा बुनाइ फिनिसिङ र बलियो बन्न जान्छ। जति पनि हजुरसँग बुनेर रहेको स्टेज धागो छ यसरी नै लक गर्नु होला। अब यसलाई यसरी सिलाउनु पर्ने हुन्छ। यसरी यहाँ सिलाएर जोड्ने यो म सुल्टे साइडबाट सिलाउँदै छु र यो सिलाइसकेपछि
धागो लक गर्न चाहिँ नबिर्सिनु होला। यसरी अब यो धागो पनि म काट्दै छु। यसरी मैले दुईटा कान लगाइसकेको छु यसमा। अब हेर्नुस् यसमा हामीले अनुहारको सेप बनाउनु पर्ने हुन्छ। यति बनिसकेपछि यहाँ फुर्को लगाएर पनि सजाउन सक्नुहुनेछ। मैले भने फुर्को लगाउने छैन, यसमा फुर्को नलागाइ राम्रो देखिन्छ। अब हेर्नुस् यसलाई यसरी राख्नुपर्ने हुन्छ बोर्डरसँग मिलाएर। अब यो वेस्टेज धागो छ, यो पनि यसरी नै लक गर्ने। र यही धागोले सिलाउँदा पनि हुन्छ, म हजुरहरूलाई बताइसकेकी छु। र मैले भने यो धागोहरू लक गरिसकेकी छु। अब सियोमा धागो राखेर मैले यसलाई यसैमा जोड्दैछु। जसरी मैले बनाउँदैछु त्यही कुरा हजुरहरूले रिपिट गर्दै बनाउनु होला। यसरी बोर्डरसँग मिलाएर सिलाउनु पर्ने हुन्छ। यसरी हामीले तल तल झार्दै सिलाउनु पर्ने हुन्छ। यो माथि नलानु होला। यसरी यहाँ तल छ, यसलाई यसरी तल तल तेर्सो जो डिजाइन छ त्यसैमा सिलाउँदै झार्ने। यसै गरी मिलाउँदै सिलाउनु होला। बोर्डरसँग म्याच भएको हुनुपर्नेछ। यो म अहिले भने बोर्डरमा आइसकेकी छु। बोर्डरमा भने हाम्रो जुन सुल्टे सिधा डिजाइन थियो त्यसैमा सिलाउँदै झार्नुपर्ने हुन्छ। यसरी अब हेर्नुस् यति सिलाइसकेपछि अब यो तलको बोर्डरको भाग पनि यसैमा जोडेर सिलाउनु पर्ने हुन्छ। सबै यसरी नै सिलाउनु होला। अब हेर्नुस् यति सिलाइसकेपछि यो हाम्रो यस्तो देखिएको छ। अब जति पनि वेस्टेज धागो छ यो लक गर्नु भनिसकेकी छु म हजुरहरूलाई। र म पनि यो वेस्टेज धागो लक गर्दैछु, जसले गर्दा बुनाइ फिनिसिङ र बलियो बन्न जान्छ। अब हेर्नुस् यो लक गरिसकेपछि यसलाई पनि काट्ने। मैले यहाँ कपास लिएकी छु र यहाँ हामीले कपास राख्न सक्छौँ। यसरी यो अनुहारको सेप दिनको लागि हल्का चिज कुनै पनि चिज राख्न सक्नुहुनेछ। म कपास राख्दैछु। यसरी सिलाउनु पर्ने हुन्छ। यहाँ पनि हामीले जुन सुल्टे छ डिजाइन त्यही घरबाट सिलाउनु पर्ने हुन्छ। यसरी सिलाउनु होला। यसमा भने हामीले सिलाउँदै माथि लानु पर्ने हुन्छ। यसरी सिलाउँदै लानु होला। हल्का सेप दिँदै सिलाउनु पर्ने हुन्छ। यसरी अब यो भाग सिलाएर सकिसकेको छ। यहाँ एक दुई पटक
लक लगाउन सकिन्छ। यसरी बनाउनु होला। अब म यो 1-2 पटक लक लगाएर काट्दै छु। यसरी बनाउनु होला। अब यसै गरी अर्को पनि लगाउने र यसलाई पनि यसरी नै सिलाउने। अब यो बीचको भाग पनि हामीले सिलाउनु पर्ने हुन्छ। यसरी सिलाउनु होला दुईटालाई जोडेर। यो सिलाइसकेपछि धागो लक गर्न चाहिँ नबिर्सिनु होला। 1-2 पटक लक लगाउन सक्नुहुनेछ। यसरी अब म यहाँको धागो पनि काटिसकेकी छु। यसमा मैले 8 नम्बरको काटी लिँदैछु। टुप्पोलाइको धागो 3 डबल गरेर लिँदैछु। यो मैले नाकको सेप बनाउँदैछु र यसमा मेरो 10 घर छ। 10 घर चाहिँ सबै यसरी सुल्टे सुल्टे बुन्ने। यसको उल्टे साइडबाट पहिलो घर नबुनिकन निकाल्ने, फेरि सबै घरहरू सुल्टे सुल्टे बुन्ने। लास्ट घर चाहिँ उल्टा यसरी बुन्नुपर्ने हुन्छ। यही कुरा रिपिट गर्दै बनाउने। यसरी बुन्नु होला। यही कुरा रिपिट गर्दै मैले 1 2 3 4 5 6 7 8 9 10 10 रो बुनिसकेकी छु। अब हेर्नुस्, पहिलो घर नबुनिकन निकाल्ने, फेरि एक घर बुन्ने, पछाडिको घर चढाउने। यसरी सबै घरहरू बन्द गर्नुपर्ने हुन्छ। यसरी सबै घरहरू बन्द गर्नु होला र थोरै मोडेर यसलाई यसरी सिलाउनु पर्ने हुन्छ। यसरी यसैमा एट्याच गरेर सिलाउनु पर्ने हुन्छ। र धागो चाहिँ यसरी गाँठो लगाउने र यसै गाँठोको मुनिपट्टि सियो लगाई धागोलाई लक गर्ने। अब हेर्नुस्, यसरी सिलाउनु पर्ने हुन्छ। यहाँ सबै यसरी नै सिलाउनु होला। अब यो भागमा पनि हामीले यसरी नै सिलाउनु पर्ने हुन्छ। यो साइड जसरी मोडेका थियौँ, यो साइड पनि त्यसरी नै मोडेर थोरै सिलाउने। अब हेर्नुस्, यो सिलाइसकेपछि यहाँ हामीले फेरि रुई राखेर सिलाउनु पर्ने हुन्छ। थोरै रुई राख्नु होला। यसरी अब फेरि यो भाग पनि हामीले सिलाउने, थोरै मोडेर सिलाउनु होला। यसरी फिनिसिङ दिनको लागि अझै 1-2 चोटि सिलाउन सक्नुहुनेछ। अब हेर्नुस्, मैले यहाँ जुङ्गा बनाउँदैछु। यसरी यहाँ पनि 2-3 पटक सिलाएर जुङ्गाको आकार दिन सक्नुहुनेछ। यसरी सिलाउनु होला। अब यसै गरी अर्को साइड पनि सिलाउने। जति धेरै बनाउन चाहनुहुन्छ त्यति धेरै मोटो बनाउन सक्नुहुनेछ। यसरी बनाउनु होला। म भने यहाँ धागो लक गर्दैछु।
धागो लक गरिसकेपछि धागोलाई काट्ने। अब यहाँ हामीले आँखाको सेप दिनुपर्ने हुन्छ। यो मैले यहाँ बनाइसकेकी छु। यसको सिधै हामीले यहाँ बनाउनु पर्ने हुन्छ। आँखाको सेप भने दुईटै एउटै आकारको हुने भएकोले हामीले यसलाई थोरै ध्यान दिएर बनाउनु पर्ने हुन्छ। यसरी सिलाउँदै बनाउनु होला। यसरी अब हेर्नुस्, एउटा आँखा भन्दा अर्को आँखा थोरै सानो भए जस्तो छ। म यसलाई थोरै मिलाउँदै छु। यसलाई यही सिलाइसकेपछि यो थोरै बढ्छ। यसरी बनाउनु होला। अब यो बनिसकेको छ। मैले यो धागो लक गर्दैछु र लक गरिसकेपछि काट्ने। अब हेर्नुस्, यहाँ मुखको सेप बनाउनु पर्ने हुन्छ। यसरी सिलाएर मुखको सेप बनाउने। यसरी यसमा पनि हजुरले 2-3 पटक सिलाउन सक्नुहुनेछ। बोल्ट देखाउनको लागि अर्थात् चकिलो देखाउनको लागि। अब हेर्नुस्, यहाँ पनि यसरी लक गर्ने। यसको आँखाको सेपमा भने यसरी सेतो कलरको धागो लगाएर सिलाउनु पर्ने हुन्छ। यसरी यसमा अझै 1-2 पटक सिलाउन सक्नुहुनेछ। यसरी बनाउनु होला। अब यो यसरी बनेर रेडी भइसकेको छ। अब यसलाई पनि हामीले यो पछाडि लक गर्ने। लक गरिसकेपछि यो धागो पनि म काट्दैछु। यो नयाँ टोपी बनाउने तरिका हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छ हाम्रो बुनाइ। यस्तै भिडियो हेर्नको लागि, हाम्रो बुनाइसँग जोडिनको लागि च्यानल सब्स्क्राइब गर्नुहोला। सँगै रहेको बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्नुभयो भने आउने मेरो भिडियोहरू हजुरहरूलाई सजिलैसँग मिल्नेछ। र साथीहरूसँग पनि हाम्रो बुनाइ च्यानल सेयर गर्न नबिर्सिनुहोला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै हाम्रो बुनाइ आजको यो टोपी बनाउने तरिकाबाट बिदा हुन चाहन्छ। अर्को भिडियोमा भेट्ने बाचाको सँगै आजलाई धन्यवाद।